Vijay Hotel, Humla Simicoat. RUC Boutique Hotel, Bagnajol Tamil. Shambho. अब यो गानाको कुरा गर्दाखेरि चाहिँ दुर्गासँगको भेटको कुरा गर्छु एउटा मन पर्ने मान्छेमा पर्छ र उसले त्यो बेलामै भनेको छ त एक दिन चाहिँ हामी सँगै काम गर्नुपर्छ है भनेर खुसी थिएँ र लास्टमा उसले यो गीत चाहिँ मलाई अप्रोच गर्यो अनि गीत सुन्ने बित्तिकै मलाई स्टार्टिङको जुन म्युजिक छ त्यो म्युजिकदेखि नै मलाई त्यो गीतले होल्ड गरिहाल्यो जय शम्भु भन्ने त्यो म्युजिक थियो अनि बिचमा चाहिँ भन्ने आएको थियो अनि मलाई त्यो चीजले यस्तो क्लिक गरेँ यसलाई हुकलाइन बनाऊ
त्यसपछि गाना अगाडि बढाउँ भने किन उसको गीतमा एउटा चीज चाहिँ सबभन्दा प्लस पोइन्ट के लाग्छ भन्दाखेरि उसको एनर्जी लेभल के गीतको तर जो भिडियो हेरिन्छ उसले चाहिँ काँचै खाला जस्तो देखिन्छ होइन त्यो सङको एनर्जी लेभल भन्ने बित्तिकै उसले मलाई दाइ तपाईँलाई फिचर गर्ने हो यसो यसो गरौँ यति यति चाहिँ गर्न सकिँदैन आई मिन भनेर म गीतमा आएको हो उसँग काम गर्दा खुसी भयो अब योगेशको कुरा गरौँ योगेशले त अहिलेसम्म पनि म स्टेजमा जाँदाखेरि नाच्ने गीत दिएको छ हुमन आइके भन्ने त्यो बेलादेखि नै म उसको त्यो एरेन्जमेन्टको चाहिँ फ्यान हो यो गीतको पनि एरेन्जमेन्ट एकदमै नै हेभी र पावरफुल छ इट्स भेरी गुड शिव बिके सरको कुरा गर्दाखेरि मैले अब स्ट्रगलको बेलामा चाहिँ डान्स सिकेको छ र अहिले आएर यो बेलामा उहाँको डाइरेक्सनमा काम गर्न पाउँदाखेरि आइ एम ह्याप्पी मलाई लाग्छ यो शिवरात्रि भएर शिवरात्रि सकिसकेपछि पनि जो मान्छेलाई डान्स गर्न रुचाउनुहुन्छ उहाँलाई यो गाना चाहिँ एकदम मनपर्छ तपाईँहरू पनि इन्जोय गर्नुहोस् डी सिरिजलाई फलो गर्नुहोस् यस एभ्रीवन नमस्ते सबैजनालाई भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट एन्ड लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला र यो गीत गर्दाखेरि चाहिँ मेन पार्ट भनेको मलाई चाहिँ एकदम मजा लाग्ने र आफूलाई स्टेजमा नाच्दा अथवा गाउँदाखेरि हो त्यहाँनिर नाच्दाखेरि पनि जय शम्भु ताडा यो पार्ट चाहिँ एकदम दामी अनि यो पार्टलाई चाहिँ जुन ताडा भनेको छ नि त्यो पार्टलाई चाहिँ मेन आर्यन दाईले चाहिँ एकदम यसलाई चाहिँ हुकलाइन बनाउनुपर्छ भनेर आर्यन दाईले भन्नुभएको थियो र आर्यन दाईले भनेअनुसारले हामीले चाहिँ यो अडियोलाई चाहिँ कन्फर्म गरेको छौँ आर्यन दाईको चाहिँ म बच्चैदेखि फ्यान हो दाईसँग काम गर्ने चाहिँ माहौल जुरेको थिएन आफ्नै गीतमा काम गर्ने माहौल मिल्यो शिव दाईले पनि एकदम मिहिनेत गर्नुभएको छ यो गीतमा र योगेश दाईले चाहिँ यो गीतलाई चाहिँ एनर्जी आउने टाइपको म्युजिकहरू दाई लिएर मैले सँगै गाएका छौँ र लिरिक्समा पनि दाई हामी मिलेर गरेका छौँ र एडिटमा चाहिँ मिलन भाइले चाहिँ गर्नुभएको छ र क्यामेरा पर्सन अर्जुन तिवारीको कुरै गर्नु पर्दैन हेलो एभ्रीवन नमस्ते सलाई गाजा गीत शिवरात्रिको यहाँहरूलाई शुभकामना सलाई गाजा गीत चाहिँ खासै त्यस्तो कन्सेप्ट थिएन हाम्रो सलाई गाजा गीत बनाउने भन्ने अनामनगरमा बसिरहेको थियो चुरोट चाहिँ हामीसँग थियो हामीले माग्दा सलाई पनि दिएन लाइटर पनि पाएन कसै यताउता सोध्यौँ त्यहाँ पनि भएन दुर्गेश भाइको सोधाइ त्यो दाई सलाई छ लाइटर बोकाएको छैन बुढा टाइपको दिँदाखेरि सलाई छ सलाई उनले नै यस्तो खालको गीत बनाउने भने हामीले कस्तो हुन्छ भनेर उनले चाहिँ फर्स्टमा चाहिँ यो कन्सेप्ट ल्याएको होइन सलाई दियो भने म साथ दिन्छु भन्छ भने एकचोटि नाच दिन्छु भन्ने बेला पाठमा चाहिँ नि अनि हामीले सालको पातको टपरीको चाहिँ त्यो मेलोडीलाई युज गरेका छौँ त्यसको लागि बसन्तजी हाम्रो कुलेनजीलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ सो सलाई गाजा गीत चाहिँ एकदमै फरक विषयमा हामीले यसलाई चाहिँ बनाएको छौँ सबैभन्दा अमेजिङ कुरा त के हो भने यो गानामा सोच्दै नसोचेको अचानक सरप्राइज दुर्गेश भाइले दिए कि हाम्रो यो भिडियोमा आर्यन दाईले फिचर गरिदियो भने चाहिँ भनेपछि सो एक्साइटेड जुन एनर्जीले दाई नाच्नुभयो एकदमै त्यो माइन्ड ब्लोइङ नै थियो एनिवे गाना चाहिँ एकदमै पोजिटिभ वेतर्फ लगिरहेको छौँ हामीले सुरुमा गाजाको प्रचार गरिएको छ सलाईको प्रचार गरेको छ चुरोटको प्रचार गरेको छ तर पछाडि गएर चाहिँ यसलाई पोजिटिभ बनाउँदै लगिरहेको छौँ एज अ होल कन्सेप्ट चाहिँ के हो भने सेनो टु ड्रग्स टाइपकै हो नमस्ते म शिव बिक सलै छ सलै जय शम्भो जुन गीतमा मैले डाइरेक्सन प्लस कोरियोग्राफ गर्न पाएको थिएँ हाम्रो दुर्गेशजी योगेश काजीजी हाम्रो चक्लेटी हिरो आर्यन सिगदेल पनि उहाँहरूलाई यो स्टेप मैले गराएको छु यो टाइपको जुन तरिकाले उहाँहरूले प्रस्तुत गर्नुभएको छ